इलाम घरवै हाल भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराइरहेकी ज्योति राई अहिले 16 वर्ष पुगिन्। घरमा बस्दा बस्दै गिजा सुन्निएको हुनाले उहाँको उपचार खासै ध्यान दिएनन्। ठुलो भइसकेपछि काठमाडौँ अस्पताल ल्याएर चेकअप गर्दाखेरि क्यान्सर भएको स्पष्ट भयो। नौ कक्षामा पढ्दा पढ्दै यति ठुलो घटना घटिसकेपछि उनकी आमाले भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराइरहेकी छिन्। उपचार गराउनलाई 9 लाख लाग्ने भएको छ। 9 लाख रुपियाँ कहाँबाट ल्याउने, कताबाट खोज्ने, कसलाई भन्ने भन्ने कुरामा उनकी आमा धेरै नै चिन्तित छिन्। हुन त यताउता घरको सहयोगबाट 70,000 पुर्याइसकेकी छिन्। अहिले मुखबाट सुन्निएको ट्युमर साथै क्यान्सर अन्तिम स्टेज भएको पुष्टि गरिएको छ, जसमा ज्योतिको ज्यान जोगाउन निकै नै गाह्रो भइरहेको छ। यो भिडियो तपाईँलाई आज देखाउँदैछौँ, केही सहयोग गर्नुहुन्छ कि भन्ने आशले यो भिडियो हामी बनाउँदैछौँ। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकमाझ पुर्याइदिनुहोला। तपाईँको सानो सहयोगले नै यी नानीको जिन्दगी बचाउनेछ। चाँडोभन्दा चाँडो अपरेसन हुने गरोस्। अहिले अपरेसनको अवस्थाहरू अहिले कमी ढिलो भइरहेको छ, अनि छिटो गरेर अनि म चाहिँ अहिले खान पनि सक्दिनँ, अनि गोल्न पनि गाह्रो हुन्छ, अनि तपाईँहरूको सहयोगले गर्दा म गाँच्ने आशा गरेको छु। हजुरहरूको सहयोगहरू गर्दा नै म आशा गर्छु, सहयोग गर्दा आशा गर्दछु। उसले दाँत हलिन्छ मम्मी भन्नुभएको थियो है, अनि दाँत हलिन्छ भन्नुभएको थियो, अनि दाँत हलिँदाखेरि होइन म त यस्तो सोचेँ काँचो अम्बक टोक्यो वा नस्पाती काँचो टोकेर त्यसले हल्लियो होला भन्ने मेरो सोचाइ थियो। अनि उसले दुख्दैन पनि थियो, हल्लिन्छ मात्र भन्थ्यो। अनि अलिकति गिजा सुनिनु थाल्यो, यस्तोमा अलिकति गिजा सुनिदिँदाखेरि अनि मैले ए यसको त लानुपर्छ भनेर मैले आफै सोचेँ। अनि इलाम हस्पिटलमा एक्सरे गरेर हेऱ्यौँ कि, इलाम हस्पिटल लगेर, अनि त्यतिखेर चाहिँ यहाँ हुँदैन दिदी, लानुहोस् तपाईँलाई घोपा भन्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ मैले घोपा होइन, मैले आखिरीमा दाँतको हो भनेर चाहिँ बिर्ता मात्रै मेची डेन्टल लगेँ कि। मेची डेन्टल लाँदाखेरि चाहिँ मेची डेन्टलले चाहिँ के गर्नुभयो भन्दाखेरि अलिकति मासु काट्यो, दाँतको गिजाको मासु काट्यो। मासु काटेपछि उहाँहरूले 15 दिनसम्म रिपोर्ट पर्ख्यौँ। उहाँहरूले रिपोर्ट त्यहाँदेखि पनि आयो त तपाईँहरूले लानुहोस् धरानमै, राम्रो रिपोर्ट आएन भन्नुभयो है। राम्रो, अनि हामी धरान लग्यौँ। धरान लगेपछि हामीले त्यो डेन्टलमै देखायौँ दाँतको भनेर चाहिँ हामीले डेन्टल देखाउँदाखेरि उहाँहरूले पनि एक्सरे गरेर हेऱ्यो, उहाँहरूले पनि राम्रो रिपोर्ट आएन। अनि फेरि अनि भिडियो एक्सरे गऱ्यौँ, त्यसमा पनि राम्रो आएन। अनि सिटी स्क्यान गऱ्यौँ, त्यसमा पनि राम्रो आएन। अनि सिटी स्क्यान गरेपछि 15 दिन पर्खिनु भन्यो, अनि त्यहाँ पनि राम्रो रिपोर्ट नआएपछि अब एमआरआई गरेर चाहिँ हेरौँ, अनि चाहिँ अपरेसन हामी गर्छौँ भन्नुभएको थियो। अनि 15 दिन पर्खिनुहोस् भन्दाखेरि नानीको घाउ दिनदिनै ठुलो भइसक्यो, अहँ अब यहाँ पनि हुँदैन रहेछ, पर्खिँदा पर्खिँदै मेरो नानी बित्छ भन्ने मैले सोचेँ कि। अनि बित्छ भनेर मैले सोचेपछि मैले आफै यहाँ काठमाडौँ लिएको क्यान्सर हस्पिटल हजुर भक्तपुर क्यान्सर रहेछ भनेर कहिले थाहा पाउनु तपाईँ? मैले यस्तो सोचेँ क्यान्सर हस्पिटल कहाँ चाहिँ रहेछ, क्यान्सर हस्पिटल अब म र नानी लान्छु भनेर मैले सोचेँ। अनि भन्नु त भएको थियो डक्टरले, तल धरानको डक्टरले राम्ररी बताउनु भएन। उहाँले चाहिँ यो हड्डी मकेको देख्दा चाहिँ क्यान्सरको लक्षण हो भन्नुभयो है, अनि यो मासु पलाएको चाहिँ साधारण ट्युमर हो भनेर चाहिँ रिपोर्ट निकाल्नुभयो के। अनि यहाँ लिएपछि चाहिँ एकैचोटि डक्टरहरूले के भन्नुभयो, नानीको 3 स्टेपको क्यान्सर भइसकेको छ, अब यहाँ हुँदैन, हामी सक्नु चाहिँ सक्छौँ तर यति अपरेसन गर्छौँ सक्छौँ, तर राम्ररी हड्डी मिलाएर लाउन सक्दैनौँ, तपाईँले लानुहोस् धुलीखेल भन्नुभयो। अनि धुलीखेल पठाएपछि धुलीखेलले राम्रो भन्नुभयो, उहाँहरूले चाहिँ हामी अब नानीको घाउ बढिसकेको छ,
हामी अपरेसन गर्छौँ भनेर चाहिँ उनीहरू तयार भइसकेका थियो है अनि लुगा पनि फेरिसकेका छौँ अनि त्यो अपरेसन गर्ने डक्टर आएपछि उहाँले चाहिँ के भन्नुभयो यहाँ घाँटी सुन्निएको देख्नुभयो यो घाँटी सुन्निएको देखेपछि चाहिँ उसले चाहिँ यसो भन्नुभयो त्यो डक्टरले चाहिँ यो अपरेसन गर्नु मिल्दैन अब घाउले जतासुकै फैलिसकिहाला फैलिसकेपछि यो काट्नु पर्ने हुन्छ त्यस कारणले काट्नु मिल्दैन घाँटीको नस है नली काट्नु मिल्दैन त्यस कारणले अब दिदी तपाईँले चाहिँ किमो हाल्नुपर्छ नानीले किमो हाल्नुपर्छ किमो लगाएपछि चाहिँ हेरौँ घटेपछि चाहिँ अपरेसन गरौँला है भन्नुभएको छ दुलीखेलको हस्पिटलको डक्टरहरूले भन्नुभएको छ किमो हाल्न कति खर्च तपाईँले डक्टरले चाहिँ सबै गर्दाखेरि कति खर्च चाहिँ कति लाग्ने भन्नुभएको छ सबै गर्दा चाहिँ उहाँहरूले भन्नुभएको छ तपाईँहरूको लगभग कम्तीमा पनि 8-9 लाख लाग्छ भन्नुभएको छ किन भन्दाखेरि यो दाँत अपरेसन गरेपछि नि गिजा प्लेट हाल्नुलाई मात्र 2.5 लाख भन्नुभएको छ 2.5 लाख भनेपछि हाम्रो 2.5 लाखको त गाह्रो छ अहिलेसम्म जम्मा 2.5 लाख नै भएको छैन साँच्चै भनौँ भने अनि कहाँदेखि ल्याउने 2.5 लाख अनि डक्टर साहब हामी त यो 8-9 वटा भइसक्यो हस्पिटल डुलाको हाम्रो त केही पनि छैन अहिले यो अन्तिममा नानीले चन्दा उठाएर हामीले चाहिँ उपचार गर्दैछौँ कहाँदेखि गर्ने भन्दाखेरि चाहिँ उहाँहरूले हामी हेर्छौँ गोजीदेखि निकालेर गर्नुपर्ने हुँदैन अलिकति चाहिँ सहयोग गर्छौँ हातले गर्ने कामबाट भन्नुभएको छ होइन अब कहिले गर्ने हो त्यो कुरो मलाई थाहा छैन सहयोग गर्नुहुन्छ पनि हुँदैन पनि है उहाँहरूले भन्नुभएको छ गर्छौँ चाहिँ भन्नुभएको छ गोजीदेखि निकाल्नु पर्ने हाम्रो हुँदैन हातले गर्नेबाट चाहिँ हामी सहयोग गर्छौँ अलिअलि भन्नुभएको छ हजुर अनि हामी चन्दा चाहिँ कति उठाएर आउनुभएको थियो चन्दा मैले सरहरूले मात्र उठाएर दिनुभएको थियो 70,630 रुपियाँ जति उठाउनु भएको छ अनि त्यति मध्येमा मैले 60-70 हजारमा मैले 40,000 चाहिँ झिकेको छु यहाँ एनआइसी ब्याङ्कदेखि चाहिँ 40,000 झिकेर चलाएँ 30,000 छँदैछ अनि अरू पनि आउने जाने सबैले अलिअलि दिएको पनि मैले त्यहीँ राखेको छु अलिअलि मैले अनि यहाँ खानु पऱ्यो भने बाध्यताले मैले खानुपर्ने हुन्छ एकजनाले होइन नानी खाँदैन अनि म दुःख सुखले खाँदैछु अनि यो पैसा पनि म धेरै बोक्दिनँ अलिकति भएको पनि अब काठमाडौँको ठाउँमा होइन मैले राखेको छु त्यही पनि हिजो लगेर राखेको छु अलिकति खाता खोलेको छु अनि इलाममै पनि खाता खोलेर आएको छु होइन इलाममा जम्मा हुने चाहिँ इलाममै जम्मा गरिदिनुहोस् किनभने अब नानीको अपरेसन हुने बेलामा त लाग्छ निकै खर्च होइन 8-9 लाख एकैचोटि पाउनु सानो कुरो त होइन नि अनि त्यस कारणले जम्मा गरिदिनुहोस् मलाई नपठाउनुहोस् पैसा भन्छु अनि यता हात यसो स्वयं आएर दिनेहरूले दिएको चाहिँ मैले थापेर चलाउँछु यसो खाने खर्च दबाई औषधि दुःख सुख किनिदिन्छु नानीलाई होइन हो त्यसो गर्छु घरमा उता तपाईँको एकजना छोरी हुनुहुन्छ बुवा के अरे हजुरको श्रीमान पनि नसा रोगले पीडित भन्ने सही कुरा पनि गर्नुभयो होइन अब कमाउने मान्छे नै यता हुनुहुन्छ तपाईँ होइन व्यवहार कमाउने भनेको म मात्रै थिएँ कोही छैन छोरी थियो दुईटी थियो अनि त्यो ठुली एकजना हुनुहुन्छ अनि बिहान बिहान बिचरा ऊ पनि प्लस टू जान्छ अनि दिउँसो आएर घाँस दाउरा गर्छ अनि भाइहरू छ मसिनो भाइहरू त कसले देला र खाउँला भन्ने मात्रै छ श्रीमान पनि सक्नुहुन्न असक्ता हुनुहुन्छ ऊ लड्दै पढ्दै हिँड्छ काम गर्दैन पिसा तिसा लानु चाहिँ पर्दैन त्यति नै हो बहिनी बोल्न सक्नुहुन्छ बहिनी अलिअलि बोल्नुहुन्छ अलिअलि अलिकति कुरा गर्छु है बहिनी बहिनी गाह्रो त भएको छैन नि है बोल्न गाह्रो हुन्छ कभी कभी मात्रै गाह्रो हुन्छ के अरे तपाईँलाई सबैजनाले हेर्नु भएको छ यति बेला सबैजनाले सहयोग गर्न चाहनुहुन्छ होइन के भन्न चाहनुहुन्छ तपाईँले यतापट्टि हेरेर भनिदिनु म पनि स्कुल पढ्न चाहन्छु स्कुलहरू छोडेर आएको छु अनि मेरो बच्चाको लागि तपाईँहरूले सहयोग गर्नुभयो अनि एक्कासी यो उमेरमा यस्तो हुँदाखेरि तपाईँले जुन चाहिँ सहनु भएको छ सबैजनाले हेरिरहनु भएको छ होइन सबैजनालाई यस्तो नहोस् भन्नलाई चाहिँ के भन्नुहुन्छ यस्तो नहोस् भन्नको लागि साथीहरूलाई मेरो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो साथी मैले चाहिँ
अब चाहिँ सहयोगको लागि चाहिँ के भन्न चाहनुहुन्छ हुन त अब यो भिडियो कतिले हेर्नु होला कतिले नहेर्नु होला देश विदेशबाट हुन त एकजना नेपाली बहिनी जसको चाहिँ क्यान्सर भएर चाहिँ यो सबै नै फुलेर एकदमै ठुलो भएको छ अब क्यान्सरको लास्ट स्टेज पनि भइसकेको छ उपचार गर्न पनि गाह्रो भइसकेको अवस्था रहेछ जब मैले हजुरको बारेमा थाहा पाएँ म दौडिँदै बिहानको अहिले 8 बजे भनौँ म 7 बजे थाहा भएको थिएँ म जसै भए पनि आइपुगेँ यहाँनिर सहयोग गर्नलाई चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दले हेरिरहनु भएको छ होइन केही भनिदिनुहोस् मलाई चाहिँ सहयोगको लागि यसो भन्छु कि सर सबैले सहयोग होइन यो नानी जवान अवस्था छ यौँ केटी छ डक्टरहरूले पनि त्यही भन्नुभएको छ यौँ केटी छ अब यौँ केटी छ उसले खाउँ लाउँ भन्ने उसको उमेर जवाना जवान छ होइन उहाँहरूले भन्नुभएको थियो नानीलाई यो हाम्रो गाउँ समाजले भन्नुभयो उहाँ नानीले बचाउनै पर्छ यति हुन्छ भने हामी बचाउँ भन्ने सबैले आवाज उठाएको छ र उनीहरूले पनि लागि परेको छ गर्दै है अनि त्यति मात्रै नभएर फेसबुकद्वारा कतिले अब हामीले नदेखेको नजानेको व्यक्तिहरूले पनि सहयोग गर्छौँ भन्नुभएको छ होइन अनि त्यही सहयोगले म मेरो नानी बाँच्छ भन्ने ठुलो आशा बोकेको छु होइन ठुलो मेरो इच्छा अनि बचाउँछु भन्ने मेरो लक्ष्य छ अब अन्तिम निर्णयमा साँच्चै भनौँ भने उहाँलाई धेरै रोग देखाएको छ होइन धेरै रोग देखाएकोमा उहाँलाई चाहिँ म चाहिँ एक मनले मलाई गाह्रो पनि लाग्छ एक मनले मलाई बचाउँछु जस्तो पनि लाग्छ अरूको सहयोगले अनि मैले त्यस्तो लागेको छ अनि यो नानी बाँच्छ भन्ने एक किसिमले ठुलो आशा बोकेको छु घर फर्काएर लानु पाउँ भन्ने ठुलो आशा लिएको छु होइन अब डक्टरहरूले के भन्नुहुन्छ त्यही मात्रै मलाई अन्तिम ऊ छ किनभने अब के भन्ने हो अब किमो 3 पटक हाल्नु छ होइन किमो हालिसकेपछि के भन्ने हो त्यही मात्रै मलाई ऊ छ अनि त्यसपछि मात्रै मलाई आशा निराशा त्यतिखेर मात्रै हुन्छ मलाई भरिसक चाहिँ बचाउँ भन्ने सबले लागि परेको छौँ होइन सहयोग पनि गरिरहनु भएको छ अनि यो सहयोग गर्ने हाम्रो सबै हाम्रो साथीभाइहरूले अनि आमा दिदीबहिनी दाजुभाइहरूले धेरै धेरै धन्यवाद दिन्छु म के दिन सक्छु र होइन मेरो सारा हृदयदेखि धन्यवाद चाहिँ दिन चाहन्छु म उहाँहरूलाई म त केही भन्नु यता काठमाडौँको सहरमा न त पैसा छ न त बस्ने यहाँनिर किचन पनि रहेनछ तपाईँको है कसरी खाइरहनु भएको छ खानेकुराहरू चाहिँ कसरी होटेलमै हो होटेलमै हो अब केही पकाएर खाने कुरो छैन मैले तातो पानी चाहिँ पटक पटक नानीले दिनुपर्ने हुनाले र उहाँको घाउ सफा भए गरिदिनु परेको कारणले मैले एउटा पानी तताउने चाहिँ किनेको छु अनि त्यति नै हो अनि सबै किनेर खानुपर्ने हुन्छ लाउने खाने बस्ने सबै किन्नुपर्छ अब लाउनु त किन्नु पर्दैन भरिसक होइन घरैदेखि बोकेर आएको छौँ खानु र बस्नु चाहिँ किन्नै परेको छ सबै यहाँ कति छ कति महिनाको कति छ के कसरी बसिरहनु भएको छ अब यहाँ दिनको 500 अनि खाना अनि चियापानीको गर्दाखेरि चियापानी पनि खासै खाँदिनँ त्यो गर्दाखेरि निकै माथि भन्नुहुन्छ ल कम्तीमा पनि 1000 भन्ला जस्तो मैले सोचिरहेको छु है अस्ति एक रात मैले बसेकै 1070 उठेको थिएँ त्यस कारणले मैले हिसाब गरेको
महिनामा 30,000 माग्छ होला जस्तो लागिरहेछ। त्यो 30,000 कतिसरी तिर्ने? अलि सस्तो मस्तो कोठा पाए पनि हुन्थ्यो जत्तिकै मलाई मनमा चाहिँ लागेछ, तर कहीँ पाउँदैन, कहाँ खोज्नु, कहाँ पाउनु र अब। हजुर, त्यस्तै लागेको छ। नानीले खासै केही पनि खाँदैन सर, अब के गर्नु र? दुध बिहान केही पनि खाँदैन उसले अहिले चाहिँ। मैले तातो पानी दिएँ अनि उस्तो दुध पाउडरहरू दिएँ होइन, थोरै मात्रामा खानुहुन्छ, नभए खासै केही पनि खानुहुन्न उहाँलाई। खानु पनि गाह्रो, अनि खाएपछि औषधि दिनुपर्ने हुन्छ, औषधि दिँदाखेरि फेरि सबै भमिट गर्छ, अनि त्यो भमिट गर्नु पनि साह्रो, भमिट यहाँ छलिहाल्छ होइन, अनि सबै यो ढाकेर झर्छ, अनि फेर्नै गाह्रो, त्यस्तो हुन्छ उसलाई। कहिले अपरेसन हुन्छ र ढुक्क हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो अपरेसन हुनै गाह्रो भएको छ। अब यो किमो दिनुलाई हामीले एकपल्ट किमो दिइसकेका छौँ, अब एकपल्ट किमो र एकपल्ट किमो दिएपछि तिनवटा सुई हान्नुपर्ने हुन्छ, त्यो तिनवटा सुई पनि हानिसक्यौँ। अब एकैचोटि 23 गते बोलाएको छ, 23 गते यहाँ गर्दा पनि भयो, पर ताथलिक हस्पिटलमा हामीले किमो दिएको त्यहाँ चाहिँ होइन, त्यो धुलीखेल हस्पिटलले ताथलिक हस्पिटल पठाएको हो, अनि त्यहाँदेखि हामीले कोठा नजिक यहाँ आएर बसेको चाहिँ हो हामी, अनि सुई चाहिँ यहीँ हान्यौँ हामीले। अनि उता पनि अब किमो लगाइसकेपछि कहाँ जाने, घर जाऊ भन्नुभयो, अनि घर जाँदाखेरि मेरो त घर टाढो छ, घर जाने सम्भावै छैन, अनि यस्तो बिरामी ओहोरदोहोर गर्ने सम्भावै छैन भने मैले, अनि अब तपाईँको विचार, कोठा बसे पनि घर गए पनि तपाईँको विचार, यहीँ बसे पनि भन्नु, अब हस्पिटलमा बस्नु त निस्केर जा भने छ, कहाँ जानु? अनि मैले कोठा पहिले यहाँ बसेका थियौँ, हाम्रो एकजना इलामकै बहिनी बस्नुभएको थियो, क्यान्सरै थियो उहाँको पनि, आमाको, अनि उहाँ बस्नुभएको थियो, हामी बसेको कोठामा आएर बस्नु भन्नुभएको थियो, अनि मैले यहीँ आएको हो। हजुर, हुन्छ, तपाईँको खाता नम्बरहरू केही छैन, मैले देखाइदिनु एक्चुली केही त्यस्तो खाता के अरे सूर्य कुमारी राई छ नाम चाहिँ, तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ 00557505215219002 रहेको छ। सूर्य कुमारी राई रहेको छ है, SURYAKUMARI RAI राई रहेको छ। यसमा तपाईँले केही सहयोग गर्न चाहनुहुन्छ नि, यो चाहिँ खाता नम्बर रहेको छ होइन। भक्तपुरमा चाहिँ क्यान्सर हस्पिटल अलिकति तल बस्नु भएको छ, क्यान्सरले यो बहिनीको चाहिँ मुखको चाहिँ पुरै सुन्निएर चाहिँ यहाँसम्म आएको छ, यतिसम्म आएको छ, र उहाँको सहयोगको लागि केही राम्रो होस् उहाँलाई। अहिले भर्खरै 15 पुगेर 16 वर्ष लाग्नु भएको छ, ज्योति सानो बहिनी हुनुहुन्छ, उहाँले भनेअनुसार उहाँसँग मैले आएर भेटेअनुसार चाहिँ स्कुल जान पाउँ यति ठिक भएर आफ्नो स्कुल गएर पढ्न पाउँ भन्दै हुनुहुन्छ, र केही सहयोगको अपेक्षा लिएर तपाईँ समक्ष हामी आएका छौँ। र ज्योतिको अलिकति म यो हेर्न चाहन्छु, अलिकति देखाइदिनु न थोरै, यसरी पछाडिबाट देखाइदिँदा नि हुन्छ, यति भयो हुन्छ, यो बन्द गरिदिनुहोस् है। मेरो चाहिँ चाँडोभन्दा चाँडो अपरेसन हुनु गरोस्, अहिले अपरेसनको अवस्थाहरू अहिले कमी ढिलो भइरहेको छ, अनि छिटो भएर अनि म चाहिँ अहिले खान पनि सक्दिनँ, अनि गोल्न पनि गाह्रो हुन्छ, अनि तपाईँहरूको सहयोगले गर्दा म गाँच्ने आशा गरेको छु, हजुरहरूको सहयोगहरू गर्दा नै म आशा गर्छु, सहयोग गर्दा आशा गर्दछु, हुन्छ यति नै।